नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो ठाउँको जिप कोड अथवा पोस्टल कोड पत्ता लगाउने तरिका सिकाउन गइरहेको छु र साथीहरू कोड अथवा पोस्टल कोड भनेको हुलाकको नम्बर हो साथीहरू र यो नम्बर मार्फत तपाईँहरूले विभिन्न ठाउँमा लेटरहरू पठाउन सक्नुहुन्छ र यसै गरी विभिन्न ठाउँबाट लेटरहरू मगाउन सक्नुहुन्छ र यसै गरी तपाईँहरूले गुगुल एसएन अकाउन्ट बनाउँदा पनि तपाईँहरूलाई कोड अथवा पोस्टल कोडको आवश्यक पर्ने गर्छ र साथीहरू तपाईँहरू पनि आफ्नो ठाउँको जिप कोड अथवा पोस्टल कोड पट्टा लगाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला र साथीहरू तपाईँहरूले आफ्नो स्थानको जिप कोड अथवा पोस्टल कोड पट्टा लगाउनको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला साथीहरू र यदि तपाईँहरू ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने तपाईँहरूले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नु होला यदि तपाईँहरू मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँहरूले मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला साथीहरू र यसरी ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुने साथीहरू तपाईँहरूले के सर्च गर्नु होला भने तपाईँहरूले जिपिओ लेखेर सर्च गर्नुहोला साथीहरू तपाईँले जिपिओ लेखेर सर्च गर्नुहोला साथीहरू र यति गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र यसै गरी तपाईँहरूले अलिकति माथि सार्नुहोला साथीहरू र माथि सारिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जिपिओ होमको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले जिपिओ होमको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो जिपिओ होमको अप्सनमा एकपटक क्लिक गर्नु होला साइडहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ माथिपट्टि यहाँ एटको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो एडलाई एकपटक यहाँबाट क्लोज गर्नु होला साथीहरू र क्लोज गरिसकेपछि तपाईँहरूले अलिकति माथि होला साथीहरू माथि सारिसकेपछि तपाईँहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले पोस्टल कोडको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर यो पोस्टल कोडको अप्सनमा एकपटक क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँहरूले अलिकति माथि होला साथीहरू माथि सारिसकेपछि तपाईँहरूले यहाँ प्रोभिन्सको अप्सनहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो प्रदेशहरू देख्न सक्नुहुन्छ तपाईँहरू अब कुन प्रदेशको हुनुहुन्छ तपाईँहरूले कुन प्रदेशको पोस्टल कोड पत्ता लगाउन चाहनु भएको छ तपाईँहरू कुन प्रदेशको हुनुहुन्छ तपाईँहरूले आफ्नो प्रदेश छनौट गर्नुपर्ने साथीहरू तपाईँहरूले आफ्नो प्रदेशमा क्लिक गर्नु होला साथीहरू यसरी परदेशमा क्लिक गरिसकेपछि तपाईँहरूले सम्पूर्ण आफ्नो जिल्लाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो जिल्लामा क्लिक गर्नु हुन्छ तपाईँहरूले प्रदेशमा क्लिक गरिसकेपछि तपाईँहरूको जिल्ला देखाउँछ साथीहरू र तपाईँहरूले आफ्नो जिल्लामा क्लिक गर्नु होला म आफ्नो जिल्लामा क्लिक गर्न गइरहेको छु यसरी आफ्नो जिल्लामा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू आफ्नो जिल्लाको सम्पूर्ण पोस्टल कोड अथवा जिप जिपकोटहरू देख्न सक्नुहुन्छ जस्तै कि मैले आफ्नो जिल्लामा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ सम्पूर्ण पोस्टल कोड अथवा जिप जिपकोडहरू देख्न सक्नुहुन्छ यसै गरी तपाईँहरूले पनि आफ्नो प्रदेशमा क्लिक गर्नुहोला साथीहरू र प्रदेशमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो जिल्लामा क्लिक गर्नु होला जिल्लामा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो जिल्लामा भएको सम्पूर्ण जिप कोड अथवा पोस्टल कोडहरू देख्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूले पनि यसरी नै सजिलैसँग आफ्नो ठाउँको जिप कोड अथवा पोस्टल पोस्टलकोटहरू सजिलैसँग पट्टा लगाउन सक्नुहुन्छ र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरेर भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु हस्त नमस्कार